सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि ब्रह्मादेखि लिएर झारसम्म विश्वका नासवान छन् तर म नासवान छैन यस्तो मलाई मैले नमस्कार गर्दछु यो भनाई हो जीवनमुक्त देहमुक्त जनक को यह विश्व को प्रसिद्ध ज्ञानशास्त्र अष्टावक्र गीता को दोसों प्रकरण को एघारह श्लोक में संस्कृत में भो अर्थात् ब्रह्मादेखि ब्रह्मा भनेको संसार सृष्टि गर्नेवालालाई ब्रह्मा भनिन्छ ब्रह्मादेखि झारसम्म झार भनेको सबैभन्दा तल्लो स्तरको जस्तो हामी झार गोड्ने झार फाल्ने भन्छौँ अर्थात् काम नलाग्ने महसुस गरेर नै झार गोड्ने झार फाल्ने भनिन्छ यसरी त्यो झारसम्म अथवा अर्को अर्थमा ब्रह्मादेखि सिन्कासम्म जो विश्व छ यो नासवान छ यी कुनै पनि सधैँ रहिरहनेवाला छैनन् यिनीहरू सबै ढिलो या चाँडो नाश हुन्छन् तर म अर्थात् आत्मा नाश कहिले पनि हुँदैन यस्तो नाश नहुने जो आत्मा म हो यस्तो आत्मा मलाई मैले नमस्कार गर्दछु भनेर यस्तो भनिएको छ अब यहाँनिर के आउँछ भने सधैँ सत्य वस्तु केवल आत्मा मात्रै हो आ, सदा सत्य ब्रह्मादेखि झारसम्म यो विश्व वास्तवमा सत्य होइन किनकि सत्यको अर्थ हो जो सधैँ रहिरहन्छ जसको कहिल्यै पनि नाश हुँदैन ना। यस्तो सधैँ रहिरहने सत्य वस्तु जो हो त्यसैलाई सत्य भनिन्छ यो अर्थमा एक आत्मा मात्रै छ जो सधैँ रहिरहन्छ जसको नाश कहिल्यै पनि हुँदैन यही आत्मालाई लिएरै भनिएको हो परमात्मा अथवा भगवान् अथवा अविनाशी अथवा शिव अथवा पशुपतिनाथ हामी अनेक जो अमर वस्तुको रूपले सम्बोधन गर्छौँ अर्थात् जे जति शुभ शब्दहरू प्रयोग गर्छौँ त्यो आत्मालाई लिएर नै भनिएको र यो आत्मा सबैभित्र छ सबैको भित्र छ र यसभित्र सबै छ अर्थात् आत्माभित्र सबै छौँ र सबैभित्र आत्मा छ हुनाले सबैभन्दा नजिक त्यति मात्रै होइन वास्तव आफू जो तयो तयो नहीं हो त्यो परमा त्यो आत्मा नै हो यस्तो आत्मा सदाकालीन हो हर हालतमा त्यस कारणले अमर हुन इच्छा गर्ने सबैले सधैँ सुख शान्ति पाउन इच्छा गर्ने सबैले केवल आत्मालाई लिइरहनुबाट नै सर्वकल्याण प्रमाणित हुन्छ अब यो कुरा हामीले स्वप्नको अनुभवबाट पनि यसलाई स्पष्ट रूपमा संसारका हामी सबैले अनुभव गर्न सक्छौँ जस्तो स्वप्नको संसार अर्थात् निद्रामा जो खडा हुन्छ त्यो संसार खडा हुन्छ संसारमा जति पनि कुराहरू छन् त्यो हामीले स्वप्नभित्र पनि पाउँछौँ अब स्वप्नमा जे जति देखिन्छ त्यहाँ त्यो ते सृष्टि गर्ने त्यसलाई हामी ब्रह्माकै नाम दिउँ ब्रह्मादेखि झारसम्म अथवा सिन्कासम्म स्वप्नमा देखिएका जति पनि प्रपञ्च हुन् ती वास्तवमा नाशवान हुन् अर्थात् ती रहँदैनन् यस्तो अनुभव हामी सबैलाई हुन्छ जस्तो स्वप्नबाट जागेपछि जाग्ने चेतन रूप जो थाहा रूप आत्मा हो त्यो मात्रै हामीले पाउँछौँ स्वप्नबाट जाग्दाखेरि स्वप्नका सम्पूर्ण दृश्यहरू समाप्त भएको हामी सबैको अनुभव हो यो स्वप्नको हाम्रो सबैको अनुभवको कुरा हो र जति कुरा स्वप्न हो त्यति नै कुरा जाग्रत हो किनभने शास्त्रमा सर्वोच्च यो संसारको सर्वोच्च शास्त्रले ज्ञानशास्त्रले सपना र जाग्रतलाई एउटै भनेर भनेको छ त्यो जुन प्रकृति छ जुन स्वभाव छ जुन अनुभव छ त्यो वास्तवमा सपना र जाग्रत त्यो चाहिँ नि बराबरी नै हो जस्तो कपडामा कहीँ रातो रङ होला अथवा सेतो रङ होला तर सेतो रङ भए पनि कपडा त्यही हो रातो रङ भए पनि कपडा त्यही हो त्यो एउटै कपडामा कहीँ रातो कहीँ सेतो हामीले पाउँछौँ यो हाम्रो अनुभव हो हामीले दैनिक भोगेको कुरा हो देखेको कुरा हो ठिक त्यस्तै यो रातो र सेतो भने जस्तै हो सपना र जाग्रत रङ रातो र सेतो अलग अलग भए तापनि वास्तवमा त्यो दुइटैको कपडा एउटै हो इसी सपना राग्रत अलग अलग जस्तु भापनी इसको प्रकृति स्वभाव वास्तव में एवट हो लमो रोटो को मत्र प्रसंग हो सपना परमाता को सृष्टि भने जागृत ईश्वर को सृष्टि हो अर्थात जागृत आविद्यक अर्थात अज्ञान रूप माया को सृष्टि हो अथवा माया प्रकृति को माया संयुक्त ईश्वर को सृष्टि जागृत होने व्यक्ति को अर्थात जीव भाव को निजी सृष्टि सपना को त्यो सृष्टि चाहे माया माया संयुक्त ईश्वर को जागृत को अवस्था को होस् अथवा व्यक्ति को बिस्टि यो परमाता को सृष्टि स्वप्न को होस् प्रक्रिया स्वभाव अनुभव यो वास्तव में एवट हो इस ब्रह्मादि लग अर्थात संकल्पकर्ता सृष्टिकर्ता संसार को सृष्टिकर्ता संसार सृष्टि करने जो ब्रह्मा हो ब्रह्मा ब्रह्मादि लीर झारसम याँडो सब नाचवान हु अब हुन् को कसैको वर्ष को आ, उमेर अवधि होला Uh, कसैको पाँच दस वर्ष अथवा पचास सय वर्षको या डेढ सय वर्षको उमेर अवधि होला त्यो अवधिको मात्रै छोटो र लामो मात्रै हो वास्तवमा यी सबै नाशवान हुन् किनकि जन्मिएको चिज निश्चित रूपले नाश हुन्छ जस्तो मानिस जन्मिएको हो आ, शरीर रूपले त्यसैले ढिलो चाँडो एक दिन यसको निश्चित मरण हुन्छ ठिक त्यस्तै यो संसारको पनि सृष्टि भएको हुनाले कुनै समय यसको प्रलय अर्थात् नाश पनि निश्चित रूपमा हुन्छ किनकि जहाँ जन्म त्यहाँ मृत्यु जहाँ सृष्टि त्यहाँ प्रलय समय अवधि छोटो लामो मात्रै हो त्यस कारणले यी सबै अर्थात् ब्रह्मादेखि लिएर झारसम्म यो जो विश्व छ यो नाशवान हो तर आत्मा जो छ जो शुद्ध म रूपले रहिरहेको जो खास आफू हो संसारी सब को जो स्वरूप हो जो आत्मा हो तो आत्मा आत्मा को जन्म नत्मा को मृत्यु होतेन आत्मा अजन्मा हो अनन्त हो, आत्मा अमर रिपूर्ण हो यो तो आत्मा ल जीवनमुक्त देहमुक्त राजर्षी जनकले अष्टावक्र र गीतामृत दोस्रो प्रकरणको ग्यार श्लोकमा यो भन्नुभएको कुरा हो अहो यो बडो आश्चर्य हो कि ब्रह्मादेखि झारसम्म विश्व नाशवान छ तर म अर्थात् आत्मा यसको नाश कहिले पनि छैन यस्तो सदा रहिरहने अमर आत्मा मलाई मैले नमस्कार गर्छु यसरी इस त्यसको अर्थ स्पष्ट रूपमा भनिएको छ त्यस कारणले सधैँ सुख शान्ति चाहने जो संसारी हामी सबैको एकमात्र चाहना हो एकमात्र उद्देश्य हो त्यसलाई यही अवसरमा यही अर्थमा हामीले यसलाई लिइहाल्नुबाट यसमाथि बडो श्रद्धा विश्वास गरेर लिइरहनुबाट नै संसारी हामी सबैको वर्तमानमा मुक्ति सजिलै सम्भव हुन्छ त्यस कारणले यथार्थ जानेर किनकि अब अष्टावक्र गीता यो अन्तर्राष्ट्रिय विशिष्ट ज्ञानशास्त्र हो आ, यो शास्त्र मा कुनै धर्म सम्प्रदाय कुनै यो देशको अथवा यो पूर्वीय यो पश्चिमी यो उत्तरीय यो दक्षिणी यस्तो छैन यसो यसमा यो यो दुई सय अन्ठानब्बे श्लोक रहेको जो स्थावक र गीता अमृत छ यो सबैको लागि भेदभाव रहित सबैको निम्ति रहेको हामीले पाउँछौँ त्यसैले संसारका हामी सबैले यो वास्तवमा हाम्रै लागि हो भनेर यसरी हामीले यस कुरालाई राम्रोसँग विचार गरेर रा, निश्चय गरेर सदा रहिरहनुबाट नै हामी सबैको सधैँ परम सुखले अखण्ड सुखले सदा शान्तिले रहिरहनु सम्भव हुन्छ आजलाई यत्तिकै हो बाँकी भोलि हुनेछ तबसम्मलाई जय पशुपतिनाथ